हामी त्यो पार्टी त्यो प्रेस संगठन बनाउन खोजेका छौं कि जसका सदस्यहरू बोल्न सक्छन् उनीहरूको मुख थुनिदैन, तिनीहरू बोल्छन्, बोलेको नाममा तिनीहरूलाई मृत्युदण्ड दिइँदैन, बोलेको नाममा तिनीहरूलाई फाँसी चढाइँदैन, बोलेको नाममा तिनीहरूलाई पदबाट घटुवा गरिँदैन, बोलेको नाममा तिनीहरूलाई प्रताडना दिइँदैन। बरु उनीहरूलाई भनिन्छ कि स्याबास, तिमीले राम्रो बोल्यौ, आलोचनात्मक टिप्पणी गर्यौ, तिमीले पढ्यौ, तिमी सृजनात्मक भयौ, तिमी मार्क्सवादी भयौ, एकदम सही ठाउँमा तिमी छौ भनेर त्यस्तो कार्यकर्तालाई प्रोत्साहन गरिन्छ। हो, कस्तो पार्टी बनाउने, कस्तो सङ्गठन बनाउने? समाजवादी सङ्गठन बनाउने, जुन सङ्गठनमा पदको हिसाबले कोही तल कोही माथि हुन्छ, तर अधिकारको हिसाबले चाहे अध्यक्ष होस् चाहे सदस्य होस् विधानको त्यो समान हुन्छ। हामी त्यस्तो सङ्गठन बनाउने, त्यस्तो पार्टी बनाउने जसका पार्टी सदस्यहरू कर्मशील छन्, उत्पादनको काममा लाग्छन्, राज्यबाट लुटेर खाँदैनन्। हामी त्यस्तो प्रेस सङ्गठन बनाउँछौँ जुन प्रेस सङ्गठनका सदस्यहरू पत्रकारहरू लेखेर जिन्दगी चलाउँछन्, हप्ता उठाएर व्यापारीलाई धम्की दिँदै नेताको बलमा मजाले सङ्गठन चलाउँछन्। हाम्रा प्रेस सङ्गठनका सदस्यहरू कलम चलाउँछन्, हाम्रा प्रेस सङ्गठनका सदस्यहरू मुख चलाउँछन्, हाम्रा प्रेस सङ्गठनका सदस्यहरू सुन्छन्, हाम्रा प्रेस सङ्गठनका सदस्यहरू अध्ययन गर्छन्, हाम्रा प्रेस सङ्गठनका सदस्यहरूले भक्तिभाव गर्दैन। त्यो सङ्गठन हामी बनाउँछौँ। मेरो विचारमा हामीले गर्ने सङ्कल्प यही, यति सङ्कल्प गर्यौँ भने यो प्रधानमन्त्रीले चालेको पौष पाँच गतेको कदम केही पनि होइन। तपाईँ हामीले नेपालीले भने जस्तै अरिङ्गाल खायौँ, बच्छ्यौँ खायौँ, झुसे तिते बार केही पनि होइन, यो घुँडा टेक्छ। किनभने यसले घुँडा टेक्नु बाहेक यसको नियतिमा अरू कुनै छैन। मैले भनेको छु हाम्रा प्रधानमन्त्रीको सबभन्दा उच्चतम वयस अहिले चलिरहेको छ, अब वयस ओह्रालो लाग्यो, अब वयस ओह्रालो लाग्यो साथी, धेरै ठुलो धक्का दिनु पर्दैन, ओह्रालो लागेपछि त्यो फेरि उकालो आउँदैन। त्यसकारण हामी सबैले एउटा सङ्कल्प गरेर यहाँबाट जाउँ, यो मुलुक र यो समाजको रक्षाको निम्ति एकताबद्ध भएर अगाडि बढौँ। मलाई के लाग्छ भने प्रतिनिधिमूलक प्रेस सङ्गठनका साथीहरू यहाँ उपस्थित हुनुभएको छ, यति प्रेस सङ्गठनका साथीहरूले तर तल जो साथीहरू यहाँ आउनु भएको छैन, ती सबै साथीहरूले दिनमा एउटा समाचार, एउटा टिप्पणी तपाईँको सञ्चार माध्यममा, तपाईँका सामाजिक सञ्जालहरूमा लेख्नुभयो भने यो ओह्रालो लागेको वैंसलाई अलिकति धक्का दिँदा त्यो तल गइ नै हाल्छ, ठुलो चाहिँदैन। यहाँ लिगेसीको कुरा छ, हामी हिजो कुन कता थियौँ, इतिहास पछाडि फर्किँदैन। म समाजशास्त्रको विद्यार्थी हो, मलाई चैतन्य सरले पढाउँदा भन्नुहुन्थ्यो इतिहास जहिले पनि यो चाहिँ लाइनमा जान्छ, यो चक्रमा जाँदैन, यो घुम्दैन, फेरि अब जङ्गली युग फर्किँदैन, फेरि त यो सामन्ती युग फर्किँदैन, अगाडि नै बढ्छ। त्यसकारण यो पार्टीको इतिहास पनि यो अगाडि बढ्छ, पछाडि फर्किँदैन। अब एमाले हुँदैन, अब माओवादी हुँदैन, अब प्रेस चौतारी हुँदैन, प्रेस सेन्टर हुँदैन, अब प्रेस सङ्गठन नेपाल हुन्छ। त्यसका लिगेसी आज कसले बोकेको छ त्यो हेर्ने हो। मलाई लाग्छ कि मञ्चमा शम्भु श्रेष्ठ हुनुहुन्छ, प्रेस चौतारी नेपालको संस्थापक अध्यक्ष हो, संस्थापक अध्यक्ष प्रेस चौतारीको यो मञ्चमा छ भने तपाईँले बुझ्नुहोस् कि प्रेस चौतारी यहीँ छ। बालकृष्ण चापाकै हुनुहुन्छ त्यसपछिको अध्यक्ष प्रेस चौतारी नेपालको वरिष्ठ साथीहरू, आज उहाँ यहाँ हुनुहुन्छ, बुटोलदेखि आउनुभएको छ, तपाईँहरूलाई ऐक्यबद्धता दिनुको लागि। त्यो सङ्गठन यहीँ छ, प्रेस सेन्टर, जसलाई साथीहरूले हिजो क्रान्तिको कालमा अत्यन्तै कठिन कालमा पनि टिकाउनु बनाउनु हो, महेश्वरजी, ओमजी लगायतको साथीहरू, गोविन्दजी लगायतको साथीहरू आज यो ठाउँमा हुनुहुन्छ। र यो सङ्गठनबाट अनेक ठाउँमा प्रतिनिधित्व गर्दै आफ्नो एउटा छवि बनाएका किशोरजी लगायतका साथीहरू यहाँ छन्, भन्नुहोस् कि लिगेसी कहाँ छ, इतिहास कहाँ छ?
यति भनौं कि नेपाल कम्युनिस्ट पार्टीको लिगेसी पनि आज जति बेला कमरेड पुष्पलालले बनाउनु भयो छ सालमा त्यो कम्युनिस्ट पार्टीको लिगेसी आज माधव नेपाल र प्रचण्डसँग छ पुष्पलालको उत्तराधिकारीको रूपमा आज मैले उहाँहरूलाई बुझेको छु किनकि यो एकीकृत धारा हो एकताबद्ध बनाउँदै नेपालको कम्युनिस्ट आन्दोलनलाई विभाजनबाट एकतातिर लाने त्यो प्रयत्न थियो 75 साल जेठ 3 गतेको जुन खुवा केपी ओलीले भत्काउनु त्यो एकता प्रति उहाँलाई वितृष्णा भयो त्यो एकता मन पर्यो एकतालाई तोड्नुभयो सहमतिलाई तोड्नुभयो त्यसको मतलब उहाँ गुटमा जानुभयो समूहमा जानुभयो एकताको मूलधार आज प्रचण्ड र माधव नेपालको नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको रूपमा छ